नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सृजना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेका छौँ आजको प्रस्तुति लिएर। आज हामी यहाँहरूमाझ फरक प्रस्तुति लिएर आएका छौँ। देवादिदेव महादेव आराध्य देव श्री पशुपतिनाथको प्राङ्गणमा नित्य निरन्तर नदी चाहिँ बिहान बिहान मिठो आवाजमा भजन कीर्तन गरेर भक्तजनहरूलाई मोहित बन्ने, स्वयं भोलेनाथलाई नि मोहित बनाउने मिठो स्वरका धनी आदरणीय गुरु पुष्प रञ्जित ज्यूसँगका कुराकानी सहकर्मी मित्र राजन प्रसाद नेउपानेज्यूले पुष्प रञ्जितसँग गर्नुभएका अन्तरङ्ग कुराकानी यहाँहरूमाझ पस्किन चाहन्छु। नमस्कार, म राजन नेउपाने, तपाईँको संचार र साहित्यिक जगतको एक साथी। आदरणीय दर्शकबिन, अहिले तपाईँ सृजना समृद्धि च्यानलमा हुनुहुन्छ र हामीले आज तपाईँसँग प्रस्तुत गर्ने व्यक्तित्व पुष्प रञ्जितज्यू अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही भलाकुसारीहरू गर्नेछौँ। आजको यो अन्तरङ्ग बीचमा तपाईँसँग जोडिने छन् कतिपय विषयवस्तुहरू। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत। हजुर, नमस्कार। अहिले कसरी दिनहरू बित्दैछन् यहाँका? अब यहाँ म चाहिँ कौशीमा बस्ने, कहिले चारैतिर हजुर गमलाहरू छन्, कति 125-30वटा गमलाहरू छन्, माथि कौशी उता कौशी गर्दाखेरि यसैमा बिहान बेलुका तलमाथि यसै हुँदैछ। यसै गरी मेरो एक्सर्साइज भन्नु सबै यसै हुन्छ। हजुर, अनि पशुपतिनाथको प्राङ्गणमा सधैँभरि बिहान 6 बजे यहाँलाई देख्न पाइन्थ्यो, भेट्न पाइन्थ्यो, यहाँको आशिष लिन पाइन्थ्यो, भगवान् पशुपतिनाथको पाउमा दर्शन गर्न पाइन्थ्यो। अहिले के छ अवस्था? अब यस्तो लकडाउन भयो, वैशाख के अरे चैत्र 10 गते लकडाउन भयो। अचानक चाहिने सरकारबाट यो घोषणा भयो। हुने बित्तिकै त्यहाँदेखि चाहिने सबै नेपाली जनताहरूमा एक किसिमको त्रास छायो। कि त्रास छाएको कारणबाट हामी कोही पनि जान सकेनौँ जान पनि मिलेन, किनभने सरकारको नियमलाई हामी उल्लङ्घन गर्न मिल्दैन। किनभने सरकारले आफ्नो लागि पनि होइन, हाम्रो लागि पनि हो। र मैले मेरो लागि होइन, मैले पनि अरू जनताको लागि। त्यसैले त्यो भएको कारणबाट मैले चाहिँ लकडाउन अवधिभर नै आजसम्म पनि म घरैमा छु र भजन कीर्तन मैले अहिले टोटल बन्दै अवस्थामा छ। हजुर, अब त्यहाँ तपाईँको भजन सुन्नको लागि पशुपतिनाथको प्राङ्गणमा त देशका विभिन्न भागबाट अथवा उपत्यकाका विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्थ्यो। अहिले उहाँसँग सम्पर्क भइरहेछै छैन? त्यहाँ हो, भइरहन्छ। मलाई बारम्बार गुरु के गर्ने कसो गर्ने भनेर चाहिँ आज बिहान पनि फोन आएको थियो, हिजो पनि फोन आयो, अस्ति पनि आयो। मैले अहिले नजाउँ, अहिले हतार नभने, किन लकडाउन भनेको मेरो लागि होइन, यो देशको जनताको लागि हो। त्यसले जनता बचेन देश बच्छ। अब हामीले सुने अनुसार यहाँ चाहिँ करातेको एउटा बेस्ट खेलाडी हो तपाईँ भनेको। कसरी यो भजन कीर्तनतर्फ यहाँको ध्यान गयो र कसरी शिवभक्त बन्नुभयो? कुरा यसो पर्यो राजेश सर, किनभने म हो यहाँहरूले भन्नुभएको म बेस्ट प्लेयर हो कराटे, क्युकोसिन कराटेको। हजुर, र मैले ब्राउन बेल्ट लिएर छोडेको र त्यसमा म चाहिँ 2040-41मा म प्रवेश गरेको क्युकोसिन कराटेमा, जसमा उदय गौतम र चाहिँ जगद गौतम, रामजी वज्राचार्य र गणेशजी हुनुहुन्थ्यो, अनि नारायण काजी खड्का आदि आदि हाम्रो एउटा ग्रुप थियो। र त्यो चाहिँ हाम्रो दशरथ रङशालाको चाहिँ पूर्व साइडमा चाहिँ हाम्रो डोजाङ छ। र त्यहाँ गएर हामी पुरा चाहिँ डोजोमा चाहिँ हामी सिक्थ्यौँ र सिकाइथ्यौँ पनि। र त्यसरी चाहिँ कराटे गरेको। एक दिन चाहिँ के भएछ भने बिहान सबेरै, अनि त्यहाँनिर सायद त्यो दिन बिदाको दिन थियो होला, न्यु रोडको चाहिँ त्यो स्ट्याचुमा त्यहाँ गएर पुसअप गर्दै थिएँ। त्यहाँबाट एउटा दिदी हुनुहुन्थ्यो, सायद भगवान्ले उहाँले पठाएको बा चाहिँ उहाँको आत्माले, अनि पुसअप गर्दै थिएँ। बेसरी पुसअप गर्थेँ म। अनि पुसअप गर्दा बाबु के गरेको भनेर एउटा वृद्ध आइमाईले भन्नुभयो। उहाँको नाम शान्ता दिदी, अहिले सानी पर्नुहुन्छ, पहिले भीमसेन बस्नु हुँदो रहेछ। अनि के गरेको भने दिदी मैले त पुसअप गरेर हालेँ। बाबु जाउँ न, यसरी पशुपति जाउँ, कस्तो रमाइलो हुन्छ बाबु भन्ने बोल। अनि ल त ल अब भोलिदेखि जाने भनेर मैले जाने, मलाई पनि कहाँबाट अन्तरात्माले तानेको कि भोलि बाबाले ल भोलि आउँछु त, आज त भएन भनेर। अनि भोलि बिहान सबैले त्यो साझा बसमा आउँथ्यो। साझा बसमा मैले 2046-47 मा चाहिँ अनि त्यहाँ पशुपति जान थालेँ।
अनि त्यहाँ अब यो खाली बस्दा पनि जाने मात्र हुन्थ्यो। त्यसपछि के भयो भन्दाखेरि मैले भएन यो भनेर त्यहाँ नि अब त्यहाँ झ्याली लिएर चिम्टा बजाएर भजन गर्दै भोटाइदेखि भजन गर्दै जाने हामी। अनि भजन सकि त्यहाँ दर्शन गरेर फेरि भजन गर्दै आउने गर्दै हुँदा भएन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा समिति खडा गर्नु पर्यो, पशुपति दर्शन समिति भन्ने एउटा खडा गर्यो। हजुर। र त्यसपछि त्यहाँबाट चाहिँ त्यहाँ अलिकति कस्तो कस्तो भयो, मिलेन। किनभने म एउटा चाहिँ स्वतन्त्र मान्छे, हिसाब किताब र पिसाब बराबर खोज्ने मान्छे। त्यो नभएपछि मैले त्यहाँबाट उ गरेर अनि पशुपति दैनिक शुभ भजन समूह भनेर यो गठन गरेको, जुन संस्था अहिले छँदैछ। र चाहिँ धेरै राम्रो उत्तर र प्रगति पनि भएको म सुन्छु। र चाहिँ जसमा आज त्यसको चाहिँ अहिले म चाहिँ यो हामीले कति 2059 सालमा खडा गरेको, अहिले त्यसको म प्रमुख संरक्षक अनि संस्थापक अध्यक्ष भनेर मलाई चाहिँ त्यहाँका भक्तहरूले चाहिँ कार्यकारिणी उसबाट मलाई मान्यता दिएको छ, राखेको छ। र त्यो अनुसार मैले कार्य गर्दै आएको। धर्मप्रति आस्था त मेरो बचाइदिएको थियो, किन मेरो मुवा लक्ष्मी रञ्जित होइन, उहाँ पूजा गर्नुहुन्थ्यो र उहाँ भजन पनि गाउनुहुन्थ्यो। अनि त्यस्तै मेरो लक्ष्मीको बुवा चाहिँ हुनुहुन्थ्यो रत्नमान रञ्जित, उहाँ पनि साह्रै भक्त र भगवान्प्रति सद्भाव राख्ने त्यस्तो भएको कारण त्यो गुणले हो कि मलाई भजन इच्छा थियो। तर अब पछि आएर 2046-47 सालमा मैले आफैले प्रकाशित गरेँ र भजन गाउँदै गएँ, गाउँदै आयो। र त्यस्तो गर्दा चाहिँ त्यो पनि भजन कति गाइयो। र साथै 59 सालको फेरि पशु दैनिक शुभ भजन समूह स्थापना गरेर त्यहाँबाट भजन त्यहाँ नृत्य गर्दै आजसम्म गाएको छु। 2046 साल वैशाख 7 गतिबाट आजसम्म निरन्तर हुनुहुन्छ। हजुर, अब यहाँ त्यो भने चाहिँ बाल्यकालदेखि नै धर्मप्रति आस्था हुनुहुन्थ्यो, पूजापाठ गर्नुहुन्थ्यो होइन, भजन कीर्तन पनि मन पर्थ्यो होइन। अब अहिले त यहाँ भजन लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ। त्यो भजन टोली लिएर यहाँ चाहिँ देशका विभिन्न मठ मन्दिरहरूमा, तीर्थस्थलहरूमा पुग्नुहुन्छ होइन। के छ रहस्य, के कारणले जानु? होइन, रहस्य भनेको यो हाम्रो सनातन हिन्दू धर्म हो। हजुर, यो ब्रह्माले सृष्टि गरेको, यसको कुनै सम्मतै छैन। जस्तै बुद्धको सम्मत छ होइन, अरू इस्वी सम्मत भन्छन्, आदि सम्मत छन्। तर यो हाम्रो सनातन धर्मको कुनै सम्मतै छैन। ब्रह्माबाट सृष्टि हुँदै आएको यो अनुसारले चाहिँ हाम्रो कुनै किसिमको छैन। यो धर्मको लागि हेर्नुहोस्, मसँग प्रमाण पनि छ। र चाहिँ त्यो हज, मुसलमानहरू हजमा जान्छ भने हजको तल के छ, उही शिवकै मूर्ति छ। हजुर। र अब अस्ति नै हाम्रो चाहिँ ट्रम्पले चाहिँ अमेरिका राष्ट्रपतिले कोरोना लाग्दाखेरि चाहिँ सुन्नुभयो होला र फेसबुकमा देख्नुभयो होला, उहाँले नै भागवत गीता आदि होम गराउनु भयो। र आज मात्र एउटा फेसबुकमा मैले के देखाएको थिएँ भने त्यो अफ्रिकाको ठाउँमा चाहिँ सारा बच्चाहरू कोरोनाले गर्दाखेरि त्यहाँ चाहिँ हरे राम हरे कृष्ण भनेर चाहिँ सयौँ बच्चाहरू र बुढापाहरू बसेर हरे राम हरे कृष्णको गरेर होम लगाउँदै गरेको थियो। यो धर्म कसैले जबरजस्ती बोलाएर, कसैले म कहाँ आउनुहोस् म त भनेर किताबमा पैसा राखेर यो त्यो धर्म बन्दैन। र चाहिँ मेरै द्वारमा पनि आएको थिएँ, भित्र हेर्दाखेरि त्यहाँ पैसा थियो। अनि मैले भने म यो बिकाउको होइन भनेर मैले उहाँले फिर्ता गरिदिएँ। र त्यसैले जाने यो हाम्रो धर्म भनेको बिकाउको होइन, यो सो इच्छाले नै यो प्रकट भएर आउने धर्म हो। अब पशुपतिनाथको प्राङ्गणमा यहाँ चाहिँ प्रत्येक दिन बिहान 6 बजे पुग्नुहुन्थ्यो। झरी बादल वर्षा यहाँलाई केही मतलब थिएन। यसरी कति वर्षसम्म यहाँले त्यो कामलाई निरन्तरता दिनुभयो? अहिलेसम्म कति वर्ष पुग्यो? अब म हिसाब गर्नु 2046-47 देखि निरन्तर यो चाहिँ चैत्रको 10 गतेसम्म निरन्तर। अब हिसाब गर्नु कति वर्ष भयो के भयो भने आफै क्याल्कुलेट। अनि त्यसले चाहिँ धर्म संस्कृति बचाउनलाई कति भूमिका खेल्यो होला? मान्छेहरू पछि विपक्ष पनि जहाँ पनि हुन्छन् होइन। हाम्रो यो हात पनि हेर्नुहोस्, एउटा हात अलिकति छोटो हुन्छ, अलिकति एउटा लामो हुन्छ। त्यो पक्ष र विपक्ष चाहिन्छ हेर्नुहोस्। पक्ष र विपक्ष भएन भने मैले गरेको मनोपोली भइगयो नि। अनि त्यो भएको कारण के भने एउटा सुधार्ने बाटो हो त्यो पक्ष विपक्ष भनेको। किन भित्रै हाम्रो आत्मामा पनि पक्ष र विपक्ष छ। अब पुस्तकले एउटा कुरा बताइदिनुहोस् कि अहिले नेपाल चाहिँ धर्मनिरपेक्ष भएको छ, यसलाई धर्मविहीन राज्य बनाइएको छ, राष्ट्र बनाइएको छ। यहाँको धारणा चाहिँ के छ? म त के भन्छु भने हामीले जाने दीपावली भन्ने कुन शब्द हो त?
म पहिला प्रश्न गर्छु दीपावली भनेको चाहिँ हामी बत्ती बाल्छौँ त्यो चाहिँ शब्द भनेको दीपावली चाहिँ मुस्लिमहरूको हो हामी दीपावली मान्छौँ र मुस्लिमहरूले पनि हाम्रो धर्ममा कति चाहिँ रामदान भनेछ नि त्यो रामदान भनेर उनीहरूले त लिन्छ नि त भन्दाखेरि एक आपसमा गाँसिएको तर भित्रभित्र हामी जस्तै मान्छेलाई नमिल्दाखेरि मैले भने नि समुद्र तटमा पनि कुनै धमिलो गरेर मिल्छ कुनै साङ्लो तर सङ्लो नै भएर जान्छ धमिलो चाहिँ त्यही हराएर जान्छ त्यस्तै हो हजुर अब के छ अब हिन्दू धर्म स्थापित होला त देशमा यस होइन तपाईहरु अभियानमा हुनुहुन्छ हुनैपर्छ यो त कसैले मेटिने होइन हजुर किन हाम्रो राजा नै पूर्व राजा ज्ञानेन्द्र वीरेन्द्र त्रिभुवन महेन्द्र यिनी सबै हिन्दू धर्म प्रकृत भएका हुन् भन्दाखेरि हिन्दू धर्म त यहाँ ल्यास हुने कुरै छैन विचारवा नेताले बोल्यो भन्ने हुनेवाला छैन त संविधानमै लेखिसकियो निरपेक्ष राष्ट्र भनेर अब एक किसिमको एक तबकाले आन्दोलन गरिरहेको छ अर्को तबकाले यसलाई हटाइरहेको छ यो भविष्यमा अब तपाईहरु जस्ता महान मान्छेहरू लागिराख्नु भएको छ भोलि गएर केही होला होइन कस्तो भने लाग्ने मान्छे कति छ त त्यसमा पनि धर्मप्रति आस्था हुने कति छ र त्यो विचार जानु बोलेर हुने वाला होइन होइन त्यसैले चाहिँ यो बिल्कुल गलत हो यो बिल्कुल फजुल हो यो कुनै निरपेक्ष भन्ने चाहिँ भनुन्जेल मात्रै हो हात्ती चले बजार कुत्ता फुके हजार हात्ती चले बजार धर्म भनेको नै हात्ती हो अनि अब पशुपतिनाथको प्राङ्गणमा तपाईलाई भजन गाएको देखिन्छ त्यहाँ मात्रै होइन तपाईँलाई विभिन्न मठ मन्दिरहरूमा पुगेर धर्म संस्कार संस्कृतिको बारेमा प्रवचनहरू दिने भजन कीर्तन गाउने मान्छेलाई एकत्रित गर्ने काम गरिराख्नु भएको छ अत्यन्त सुमधुर स्वर छ यहाँको अत्यन्त मिठो गाउनुहुन्छ कसरी यो सम्भव भयो हाम्रो धर्म एउटा सनातन हिन्दू धर्म यो चाहिँ चारैतिर फैलियोस् संसारभरि फैलियोस् मैले आजभन्दा चाहिँ धेरै साल अगाडि पनि साझा बसमा गर्दाखेरि यही मैले बोलेको थिएँ त्यो पहिलो बोलेको साझा बसमा कि यो हाम्रो हिन्दू धर्म भनेको संसारभर फैलियोस् र चाहिँ जसको फलस्वरूप हाम्रो नेपाल भनेको हिन्दू धर्मको राज्य हो यो भनेपछि यहाँ चाहिँ धर्मको प्रवर्धनको लागि संस्कृति प्रवर्धनको लागि त्यहाँ जानुहुन्छ पुग्नुहुन्छ अनि भनिन्छ नि त्यसो यो कस्तो छ भने अब यो मैले अघि तपाईँबाट उत्तर पाइरहेको छैन यो स्वर तपाईँको अद्भुत भन्छन् सबैलाई मनपर्छ भन्छन् खास के हो यसको चाहिँ यो वास्तविकता मेरो कुनै गुरु नै छैन जस्तो भोले बाबा गुरुको छ नि कोही छैन त्यस्तै मेरो गुरु भन्ने भोले बाबा हो उहाँले नै यो स्वर प्रकट गरेर आएको मैले कुनै किसिमको गुरु ज्ञान मैले कहिले पाएको छैन र मैले त्यो गरेको आफै भित्रबाट चाहिँ अभ्यास गरेर आएको तर किनभने पहिल्यैदेखि मैले भजन गाएको साह्रै जनताले मन पराउँथ्यो साझा बस्नु सबैले स्वर राम्रो बाबुको स्वर राम्रो भन्थ्यो हुँदा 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 त्यसै भित्रबाट उर्लेर आएको अब अलिकति तपाईँको व्यक्तिगत जीवनसँग जान्छु म जस्तै पुष्प रञ्जित धेरै सम्मानित र पुरस्कृत हुने व्यक्तित्व हो धर्म संस्कारको हिसाबबाट भन्ने पनि सुन्छौँ हामी के हो यो सत्यता के छ यसमा हो एकदम सत्य हो यो सम्बन्धी मैले चाहिँ किन त्यो भजन गर्दा गर्दा कहाँबाट चाहिँ अशोक सिंहले इन्डियाका चाहिँ अशोक सिंहल हिन्दू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिन्दू परिषदका अध्यक्ष अशोक सिंहलजी हुनुहुन्थ्यो उहाँबाट विशेष हामीलाई चाहिँ इन्भाइट भयो र चाहिँ जसमा चाहिँ म यहाँबाट समावेश गरेर गएको थिएँ त्यहाँ चाहिँ मैले दुई चारवटा हिन्दी भजन मैले सुन्नु आफू आएको थियो त्यो मैले भजन गाउँदाखेरि अशोक सिंहलबाट चाहिँ मलाई विशेष सम्मान पुरस्कार सहित मैले पुराण पत्र मसँग छ र अहिलेसम्म मैले चाहिँ कमसेकम 5-7 दर्जन चाहिँ कतिपय तकिया मुनि छ र कति त मैले उजागर बाहिर टाँगेको छु तर 7 दर्जन पुराण पत्र पुरस्कार र चाहिँ सम्मान पत्र आदि मैले पाएको छु जस्तै मान्छेहरूले भन्ने गर्छन् नि अब राज्यले यो गरिदिएन फलानाले यो दिएन त्यो दिएन तपाईँको धारणा चाहिँ के छ होइन हामीले चाहिँ राज्यप्रति त हामीले दोष दिनै मिल्दैन हजुर किन दोष दिने राज्यले राज्य आफै धरापमा परिरहेको छ अहिले होइन र चाहिँ त्यसैले चाहिँ राज्यले यसो गरेन उसो गरेन भन्ने धर्मप्रति आस्था राखेर त्यो भन्न हामीले मिल्दैन धर्म भनेको भित्रैबाट आउने भित्रबाट गरौँ हामी आफैले गरौँ जस्तै हजुर इक्जाम्पल आई गिभ यु फर किनभने माता तीर्थमा मैले आमाहरूलाई सम्मान गरेँ पशुपतिको वृद्धाश्रममा 3-4 पटक मैले आफैले आफ्नै हातले कि म मात्र होइन हाम्रो पशुपति दैनिक समूहको ग्रुप गएर त्यहाँ भोजन गराएँ सिन्धुपाल्चोकमा पनि त्यो भूकम्पले पीडित त्यहाँ त्यत्तिकै थियो त्यहाँ त्यत्रो चाहिँ हामीले उयो गरेँ मैले मात्र खाएर के भने जनताको त्यो चाहिँ टुहुरा बच्चाहरू वृद्ध चाहिँ
बुवाहरूले भोको नरहन् भन्ने मेरो त्यो धारणा छ र रहिरहनेछ। जबसम्म म अन्त हुन्न तबसम्म यी धारणाहरू होइन मेरो बहिरहनेछ। आदरणीय दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ च्यानल सिर्जना समृद्धि र हामी कुरा गरिरहेका छौँ धार्मिक अभियन्ता अनि भजनका एकदम सुरिलो मिठो आवाजका धनी भक्तहरूका प्रिय व्यक्तित्व गुरु पुष्परञ्जीसँग। अहिले नेपाल अलिकति परिवर्तन भएको छ राजनैतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले पनि र धर्मको हिसाबमा पनि राष्ट्रलाई परिवर्तन गराइएको छ। अहिले हामी विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल भनेर चिनिएको, विश्वको एउटा जसरी विश्वको सर्वोच्च शिखर सगरमाथा जस्तै धर्मको हिसाबले पनि विश्वको एक मात्र हिन्दू राष्ट्र अनि हिन्दू राज्यको राजा, एक मात्र हिन्दू राजा भनेर चिनिएको नेपाल अहिले अलि परिवर्तन भएको छ। पुष्परञ्जितहरू यो अभियानमा लाग्नु भएको छ कि उहाँहरू यो राज्यले दिएको जबरजस्ती लादेको धर्मनिरपेक्षता हामी मान्न तयार छैनौँ। यो राष्ट्र भनेको हिन्दू राष्ट्र हो, हिन्दू राज्य हो। यसलाई हामी सनातन धर्मलाई, यो हिन्दू धर्मलाई हामी स्थापित गराएरै छाड्छौँ। फेरि जसरी संविधानमा हिन्दू धर्म काटेर निरपेक्षता लेखियो त्यही हातहरूले हामी निरपेक्षता काटेर हिन्दू धर्म लेख्न लगाउँछौँ भनेर उहाँहरू हामी लागेका छौँ भन्नुहुन्छ। उहाँको धारणा यो विषयमा के छ त उहाँकै आवाज हो। अब सुन्छौँ, म तपाईँलाई यो कुरा प्रस्तुत गर्दैछु। त्योभन्दा अगाडि उहाँ विश्व हिन्दू महासङ्घका सल्लाहकार हुनुहुन्छ, त्यसै गरी त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रका पनि उहाँ सल्लाहकार हुनुहुन्छ। यसरी धर्म र आस्थासँग जोडिएका सङ्घ संस्थालाई पनि सँगै बोकेर हिँड्नु भएको आदरणीय व्यक्तित्व पुष्परञ्जीतसँग गरिएको यो कुराकानीको केही क्लिपहरू फेरि पनि तपाईँलाई म जोड्दैछु। हजुर, अब अघि पनि मैले राखिसकेको छु, यहाँसँग केही कुराकानी त आइसकेका छन्, तैपनि म फेरि जोड्न चाहन्छु। तपाईँबाट म एउटा यस्तो उत्तर चाहन्छु, तपाईँ हिन्दू धर्मलाई स्थापित गराएरै छाड्छौँ भन्नुहुन्छ, किन, के कारणले, किन निरपेक्षता मन परेन? होइन, हिन्दू निरपेक्ष भनेको त केही व्यक्तिले गरेर हुने होइन। यो हामी यो समस्त चाहिँ 1 अरब हिन्दूको राज्य हो। यो राजादेखि रैतीसम्म हामी हिन्दू धर्म मान्छौँ र चाहिँ गणेश, महादेव आदि आदिहरू चाहिँ सरस्वती, यो सबै हिन्दू धर्मभित्रै छन्। त्यसैले यो हरेक व्यक्तिले मान्दै आएको र जन्मसिद्धि हामी यहाँको नेपालवासी, त्यसमध्ये हामी काठमाडौँवासी, यो यहाँ जन्म लिएको। त्यसैले यो चाहिँ केही व्यक्तिले लेख्दैमा हिन्दू निरपेक्ष हुँदैन, त्यो व्यक्तिले फेरि नै त्यही कलमले फेरि चाहिँ यो चाहिँ यो काट्नु पर्ने स्थिति आउँछ, काट्नु पर्छ र यो हिन्दू धर्म नै कायम हुन्छ भन्ने हामी यसमा चाहिँ हरेक व्यक्ति नेपाल आमाका सन्तानहरू सबै लागेका छन्। एक दिन उनीहरूले आफैले लेखेको आफैले काट्नु पर्यो। अब यहाँले अघि कुरा उठाउनु भएको चाहिँ राजादेखि रैतीसम्म भन्नुभयो। यहाँलाई राजा शब्द प्यारो छ किनभने हामीले देख्छौँ धेरै समाचारहरूमा, धेरै ठाउँमा हामी देख्छौँ तपाईँ विघटित राज परिवारका सदस्यसँग नजिक भएको हामी देख्छौँ। विभिन्न तस्विरहरू बाहिर आएका छन्। के तपाईँ हिन्दू धर्मको मात्र अभियन्ता हो कि राज संस्था पुनर्स्थापन हुनुपर्छ पनि भन्ने मान्छे हो? खास के हो? यहाँले बहुत राम्रो प्रश्न गर्नुभयो मसँग, म खुसी लाग्यो। हजुर, तर म के हो भन्दाखेरि म कुनै संस्थामा दलगतमा छैन। हजुर, म न राज संस्थामा छु, न एमालेमा छु, न काङ्ग्रेस छ, न माओवादी पनि छ। म के पनि छैन, म निष्पक्ष। तपाईँ केही वादी होइन? होइन, र चाहिँ म कुनै वादी होइन। र जसले बोलाउँछ भने मेरो एउटा दायित्व, त्यो महादेवलाई मुसलमानले पूजा गर्यो भने ठिकै छ, हजुर, क्रिस्चियनहरूले पूजा गर्यो भने ठिकै छ। त्यस्तै चाहिँ उहाँको शिष्य हो म। जसले बोलाए पनि म जान्छु र आफ्नो मन्तव्य राख्छु र चाहिँ मलाई कुनै किसिमको परिवर्तन गर्नु छैन। म हिन्दू धर्म मान्छु, म हिन्दू नै हो र मेरो जहाँ गए पनि म हिन्दूकै विषयमा बोल्छु। मलाई राजावाद, यो काङ्ग्रेसवाद, यो माओवादीवाद भन्ने म होइन। त्यसो भए त हामी तपाईँलाई निष्पक्षवाद भन्न सक्छौँ होला? एकदम सक्छौँ है। अनि मैले तपाईँलाई भनिरहेको थिएँ कि राज परिवारका सदस्यसँग निकट देखिन्छ तपाईँलाई, कारण चाहिँ के होला भनेर सोधेको थिएँ। यहाँले राम्रो प्रश्न गर्नुभयो। कारण के हो, उहाँहरूले बोलाउनुहुन्छ र मलाई चाहिँ यो किनभने उहाँहरूले बारम्बार मलाई पशुपति देख्नुहुन्छ, मेरो भजन सुन्नुहुन्छ, उहाँका चाहिँ पिएहरू आदिले देख्नुहुन्छ, फलान ठाउँमा यस्तो भजन हुन्छ, त्यो भजन सुन्नको लागि र मेरो हातबाट टिका र माला म ल्याइदिनुहोस् चाहना गर्नुभएको छ नि त, अनि त्यो टक्राउनको लागि म जाने हो। माला लगाइदिन्छु, मसँग हेर्नु होला। तल हेमानी शाह, पारस शाह, ज्ञानेन्द्र शाहले पनि मेरो हातबाट टिका लाउँछन् र त्यो लायो भने म राज परिवार नजिक चाहिँ नठान्नु होला। हजुर,
भनेपछि यहाँ चाहिँ राज परिवारका सदस्यहरूले यहाँलाई निमन्त्रणा गर्छन् आइदिनको लागि, त्यसको लागि जानुहुन्छ, किनभने गुरु भनेको सबैको प्यारो हुन्छ होइन। अनि एउटा अभियन्ता भनेको सबैको लागि आवश्यक हुन्छ, जसले राम्रो काम गर्छ समाजमा जहाँ आवश्यक पर्छ त्यहीँ पुग्छौँ। हो, यो पुग्ने क्रम सँगसँगै यहाँ समाजसेवामा पनि लाग्नु भएको छ तपाईँ र तपाईँ भएको संस्था चाहिँ विभिन्न सामाजिक काममा ठाउँ ठाउँमा पुगेको हामी देख्छौँ। दैवी प्रकोप, दुर्घटनाहरू, प्राकृतिक विपत्तिहरू यस्तोमा पुगेका देख्छौँ। के गरेर जुटाइराख्नु भएको छ, कसरी सम्भव छ त्यो कुरा? होइन, म मात्र होइन हजुर, यहाँले सोच्नु होला त्यो होइन, र मेरो चाहिँ एउटा टिम छ हजुर, पशुपति दैनिक शुभ वंशमा। म त हस्ते भनेर मैले चाहिँ उ गर्ने हो, हाँसे भनेर चाहिँ साथ दिने अन्य जनताहरू छन्, अन्य भक्तहरू छन्, भक्तजनहरू छन्। मैले ल यसो गर्नु पर्यो है, फलाना ठाउँ जाने भनेदेखि हुन्छ गुरु भनेर सबैजना गएर लाग्छन्। र त्यहाँ त आफूले सक्दो उनीहरूले कसैले दाल, कसैले चामल, कसैले जुत्ता, कसैले मोजा आदि सबैले गरेर जम्मा गरेर अनि हामीले त्यो ठाउँ ठाउँमा जहाँ चाहिन्छ त्यो अनुसार हामीले दिने हो। र साथै हामी भ्रमण जाँदाखेरि पनि ठाउँ ठाउँमा हामी निकै ठाउँमा भ्रमण गरेँ नेपालको। यही पशुपति दैनिक शुभ वंशमा त्यहाँ चाहिँ के गर्छ भने हामीले त्यहाँ चाहिँ पुरै जस्तै मनकामनामा भयो, सुभा देउराली भयो, त्यस्तै हलेश्वर महादेव भयो, ठाउँ ठाउँमा फटकेश्वर, लटकेश्वर आदि ठाउँमा। तर त्यहाँ के हुन्छ, पैसा चाहिँ उठाएर त्यो चढाइदिनु भयो। अब सँगसँगै यहाँ त एउटा साहित्यप्रति पनि रुचि राख्नुहुन्छ। यहाँ एउटा साहित्यिक संस्थाको तपाईँ संरक्षक पनि हुनुहुन्छ है, नोबेल साको साहित्यिक संस्थाको तपाईँ संरक्षक हुनुहुन्छ। बिल्कुल सही भन्नुभयो। अनि अब यो एउटा सरकारी सेवा 42 वर्षसम्म गरेको मान्छे, करातेको खेलाडी, त्यसपछि पशुपतिनाथको भक्त, शिव भक्त, यस्तो मान्छे सामाजिक व्यक्तित्व फेरि साहित्यतर्फ पनि झुकाव छ कसरी? के भजन र साहित्यको कुनै तालमेल छ? होइन, भजन र प्रवचन र साहित्य भनेको एक आपसमा नङ र मासु जस्तै हो। हजुर, र साहित्य नभइकन भजन हुँदैन, भजन नभइकन साहित्य हुँदैन। त्यसैले नङ र मासु त्यो दुइटा नभइकन के पनि काम बन्दैन। त्यसैले त्यो चाहिँ नि जसमा अब त्यही नोबेल साको मेरो भजन सुरु हुन्छ पहिला, उहाँ चाहिँ भजन सुरु गर्नुहोस् गुरु भन्छ, म भजन गर्छु, त्यसपछि साहित्य सुरु हुन्छ। त्यसैले चाहिँ साहित्य र भजन भनेको नङ र मासु हो, त्यो कहिले पनि छुट्दैन जहाँ गए पनि। हामीलाई बताइदिनुहोस्, तपाईँ यो बिहान 6 बजे पशुपति पुग्नको लागि पक्कै तपाईँले 4-5 बजे नै घरमा उठेर उठ्नुपर्छ होला। पशुपति जानुहुन्छ, भक्तले कहिलेकाहीँ तपाईँलाई उताउतै लगिदिन्छन्, अर्को ठाउँमा पुग्नुहुन्छ। घर परिवारको साथ र सहयोग चाहिँ कति पाउनु भएको छ? घरका सदस्यहरू, तपाईँको श्रीमती हुनुहुन्छ, छोराछोरी छन्, उहाँ रिसाउनुहुन्न? होइन, त्यस्तो छैन। ममा यही एउटा चाहिँ के भने तराजु भनेको ब्यालेन्स ठ्याक्क मिलेको हुनुपर्छ। यदि नमिलेमा एकतिर चाहिँ ठग राखेर भयो भने मिलाएको हुन्छ। त्यस्तै हाम्रो परिवार पनि मिलेको हुन्छ। मेरो छोरा बुहारी र नाति अस्ट्रेलियामा छ, र चाहिँ छोरीको परिवार लन्डनमा छ। हामी दुईजना बुढाबुढी छन्, र चाहिँ म 3:30 बजे ठ्याक्क आलम लगाउँछु, 3:30 उठेर नुहाइधुवाइ गर्छु। मेरो यहाँ पूजा कोठी छ, मेरो पूजा कोठीमा म चाहिँ आधा घन्टा जप तप भजन गर्छु, र चाहिँ गरेर अनि चाहिँ लुगा लाएर पशुपति जाने गर्छु। ठिक यहाँ 5:15 म चाहिँ पशुपति जान्छु, र 6 बजे मेरो भजन सुरु हुन्छ। त्यसमा चाहिँ चिसो जाडो कुनै पनि नभनिकन, पानी बारिस कुनै पनि नभनिकन, र मैले सकेसम्म मेरो बलले सकेसम्म, मेरो आँटले सकेसम्म, भगवान्ले मलाई तानेसम्म गएर चाहिँ भजन गर्दै आएको छु र भजन गर्दै जानेछु जबसम्म पशुपतिनाथले मलाई साथ दिन्छ। भनेपछि परिवारको साथ सहयोग पनि पाउनु भएको छ, पूर्ण पाउनु भएको छ एकदम। अनि टोल छिमेक समाज तपाईँको आफन्त हुन्छ नि, उहाँहरूको धारणा चाहिँ के हुन्छ? टोलले पनि मलाई चाहिँ यहाँ आउँछन्, पुष्प दाई आउनुभयो, पुष्प भाइ आउनुभयो भन्ने हुन्छ, भजनबाट आउनुभयो, टिका लाउनु आउँछ। यहीँ पनि कतिपय आएर टिका ल्याउनु भयो, छ ल लिनुहोस् भन्ने। कोही आफै लाउनुहुन्छ, कोही तपाईँको हातबाट लगाइदिनुहोस्, तपाईँको हातबाट ल्याएको चन्दन पवित्र हुन्छ भन्छ, टिका लाउँछन्। म आफू पनि पशुपति जाँदा तपाईँलाई मैले त्यही देख्दाखेरि पनि मैले पनि देखेको छु, तपाईँको हातमा एउटा पुस्तक हुन्छ, तपाईँ भजन गाइराख्नु भएको छ। तपाईँलाई मान्छेहरूले आएर त्यहाँ चाहिँ पुस्तकमा पैसा चढाइरहेको, नगद भेटीहरू चढाएको मैले देख्ने गरेको छु। त्यो पैसा तपाईँको निजी सम्पत्ति हो कि त्यसलाई सार्वजनिकरण केही गर्नु भएको छ कि? अब अन्त पनि धार्मिक गुरुहरू अथवा चाहिँ यस्ता प्रवचनमा बस्ने मान्छेहरूले त्यो पैसालाई लिएको देख्छौँ हामी। तपाईँको त त्यो त धनराशि निकै ठुलो भइसक्यो होला, त्यसलाई कहाँ के गर्नु भएको छ? हो, यहाँले भन्नुभएको एकदम सही कुरो हो। मेरो हातबाट टिका लाउँछन्, र चाहिँ पुस्तकमा कसैले 5, 10, 15, 20 कसैले त्यसरी चढाउँछन्, कसैले 50, 100 पनि चढाएको छ। तर त्यो पैसा मैले आजसम्म 1 पैसा चाहिँ मैले गरेको चिया कप पनि खाएको छैन। चाहिँ जम्मा भएको पैसा मैले चाहिँ एउटा कालिका चाहिँ साकोसमा अमिर त्यहाँको हुनुहुन्छ, हाम्रै संस्थापकका चाहिँ सदस्य हुनुहुन्छ,
पशु दैनिक शुभ समूह र उद्धव कार्की चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँको नाममा मैले जम्मा गरिदिएँ र त्यो जम्मा गरेको पैसा अहिले पनि हेर्नु होला, बुझ्नु होला, त्यो चाहिँ 1 लाख चाहन्छन् उद्धव दाहालको नाममा छ उपाध्यक्ष र त्यस्तै लक्ष्मण ढुङ्गानाको नाममा पनि मैले अर्को चाहिँ उसको नाममा पनि जम्मा गरिदिएको छु र त्यसमध्ये लक्ष्मण उसमा अब इन्द्रेश्वर महादेवमा चाहिँ त्यहाँ यो नाग स्थापना भएको थियो, त्यसमा चाहिँ हामीले चाहिँ पञ्चमुखी महादेव हामीले त्यहाँ स्थापना गर्दाखेरि हजुर अब यहाँले भर्खरै हामीलाई भन्नुभयो भने इन्द्रेश्वर जाँदाखेरि त्यो उठाएको पैसा विभिन्न खातामा साथीको नाममा राखिएको छ, त्यो संस्थागत गरिएको छ त्यो पैसा होइन। त्यो पैसाले यहाँले इन्द्रेश्वर महादेवको मन्दिरमा जुन शिवलिङ्ग स्थापित गरियो, नागको मूर्ति स्थापना गरियो त्यहाँ होइन, त्यसमा सबैले साथ दिए भन्नुभयो नि यहाँले होइन। यो भनेको पनौतीमा हो, पनौतीको माथि गोरखनाथ छ, त्यहाँ धेरै प्रख्यात ठाउँ रहेछ र म पनि पहिलोचोटि पुगेको थिएँ र धेरै खुसी लाग्यो त्यहाँ मैले त्यो स्थापना गर्न पाउँदाखेरि र त्यो पछिबाटै त्यहाँ मैले रु 35,000 त्यो मूर्ति लगेको थिएँ। त्यहाँ साथै त्यसमा कसैले घन्टी, कसैले त्रिशूल, कसैले डमरू आदि आदि लगेर त्यहाँ त्यही पशु दैनिक शुभ समूहको नामबाट त्यहाँ चढाएर त्यहाँ हाम्रो उद्धव शर्माज्यूबाट त्यहाँ चाहिँ भागवत गीता लागिरहेको थियो, त्यहाँ उहाँहरू सबै आएर स्थापना पूजा गरेर सबै गर्दाखेरि त्यो रु 91,000 जति त्यहाँ खर्च भएको छ, किनभने 30,000 हामीले डोनेसनै दियौँ त्यहाँ। 30,000 डोनेसन दियौँ अनि खाना पनि हामीले तर्फबाट गऱ्यौँ र त्यहाँ त्यो चाहिँ मूर्तिको र त्यहाँदेखि बस भाडा 4वटा बस भाडाको चाहिँ 6,000 गरेर चाहिँ 24,000 त्यही दियो। त्यसले गर्दा 91,000 रुपियाँ खर्च मसँग सबै हेर्न चाहनुहुन्छ भने सबै मसँग तयारी छ र कहाँ कति खर्च माता तीर्थ गयौँ, त्यो ठाउँ ठाउँमा त्यस्तो प्रत्येक ठाउँमा गए पनि हामी जस्तै हरेक ठाउँमा मनोकामना जाउँ चाहिँ आदि ठाउँमा गएको हामीसँग मसँग लिड छ। आदरणीय दर्शकबिन, अहिले भर्खरै पुष्परञ्जितले भन्नुभएको छ उहाँले पशुपतिनाथको प्राङ्गणमा भजन गाइरहँदा प्राप्त भएको पैसालाई उहाँले व्यक्तिगत निजी खर्चमा प्रयोग नगरिकन, निजी सम्पत्तिको रूपमा नस्वीकारिकन त्यसलाई पशुपति दैनिक शुभ भजन समूहकै अगुवाईमा त्यही संस्थाकै कार्यको लागि त्यही संस्थाकै नामबाट त्यही संस्थाकै पदाधिकारीहरू सदस्य रहने गरी विभिन्न बैंक अथवा वित्तीय संस्थाहरूमा त्यो पैसालाई राखिदिएर त्यहाँबाट नै त्यो पैसा खर्च गर्दै विभिन्न ठाउँमा मूर्तिहरू स्थापना गर्ने, प्रवचनहरू भएको ठाउँमा गएर त्यहाँ डोनेसनहरू गर्ने, अनि त्यसै गरी भोजनको व्यवस्थापन गर्ने, औषधिमूलकको व्यवस्थापन गर्ने काममा उहाँले खर्च गर्नुभएको कुरा भर्खरै बताउनु भएको छ। र एउटा प्रत्यक्ष उदाहरण यहाँलाई म बताउँछु। अघि उहाँले इन्द्रेश्वरको नाम लिनुभएको छ। पनौतीमा रहेको यो इन्द्रेश्वर अथवा गोरखनाथको मन्दिरको प्राङ्गणमा मूर्ति स्थापना हुँदा संयोगले हामी पनि त्यहाँ पुगेका थियौँ। हाम्रो मिडियाले पनि त्यो ठाउँमा केही क्लिप्सहरू लिने सौभाग्य पाएको थियो र हामीले पनि त्यहाँ देखेका थियौँ यो पशुपति दैनिक शुभ भजन समूह र त्यसको अगुवाई गरिरहेका त्यसका संस्थापक अध्यक्ष पुष्प रञ्जितको नेतृत्वमा भइरहेका ती गतिविधिहरू र स्वयं त्यहाँको वर्तमान कार्य समिति, त्यहाँ अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सल्लाहकार लगायतका धेरै ठुलो टिम त्यहाँ उपस्थित रहेको थियो। उहाँहरूले बाजा गाजा सहित त्यो ठुलो एउटा हजारौं मान्छेहरूको बीचबाट, भक्तहरूको बीचबाट त्यो मूर्ति स्थापना गर्ने कार्य, शिवलिङ्ग स्थापना गर्ने कार्य अनि नागको मूर्ति स्थापना गर्ने कार्य त्यहाँ सम्पन्न गरिएको थियो। यसबाट के देखिन्छ भने पशुपति दैनिक शुभ भजन समूह, त्यसका स्थापित अथवा त्यहाँका पदाधिकारीहरू, त्यहाँका सदस्यहरू र विशेष गरी संस्थापक अध्यक्ष पुष्प रञ्जित वास्तवमै देशको कला, संस्कार, संस्कृति जोगाउनको लागि धार्मिक अभियानमा लागेर त्यो धार्मिक आस्थाबाट ओतप्रोत भएर मठ, मन्दिर र कला कौशललाई धर्मको हिसाबले जोगाउनु पर्छ भनेर अहोरात्र खट्ने संस्था र व्यक्तिहरू हुनुहुन्छ। हामीले पनि यो नै कुरा यहाँहरूलाई बताउन सक्यौं, भन्न सक्यौं। तर हामीले सृजना समृद्धि मार्फत व्यक्त गरिरहेका विषयवस्तुहरू, हामीले उहाँहरूसँग लिइरहेका यी अन्तर्वार्ता अथवा यी कुराकानीहरू अथवा यी भलाकुसारीहरू कति ठिक छन्, कति बेठिक छन् त हामीले उहाँका परिवारका सदस्यहरूसँग पनि यो विषयमा अन्तरङ्ग बस्न गरेका छौँ। यो विषयमा हामी विपिन रञ्जितसँग थोरै प्रश्न राख्नेछौँ। धैर्य गर्नुहोस्, एकैछिनको। अघि मैले भन्दै थिएँ हजुरलाई, उहाँलाई यो धर्म कर्मको लागि, अभियन्ताको लागि अगाडि बढ्दाखेरि यहाँले साँच्चै 700 कति दिनुभएको छ? कति सन्तुष्ट हुनुहुन्छ उहाँदेखि? मैले अब दिनुपर्ने जति आफूले सक्दो चाहिँ, तर हामीले थाहा पाएको त यहाँले साथ दिनुहुन्न रे भनेर थाहा पाएको छौँ है, सुनेको छौँ। त्यो त अब उहाँले भन्नुभयो त्यो त
अब भन्नेले त जे पनि भन्छ तर होइन गुरुले नै भन्नुभयो हामीसँग गुरुले भने गुरु अगाडि चाहिँ म भन्न सक्छु गुरुलाई नै अगाडि नै हजुर मैले कति साथ दिएछु कति साथ दिएको छैन भन्ने कुरा चाहिँ हजुर। त्यो चाहिँ उहाँले साथ दिइरहेको छु हजुर उहाँलाई जे गर्नुपर्ने जति आफूले गर्न सक्ने मेरो उसले भ्यासम्म मैले उहाँलाई टाइम दिएर हजुर उहाँलाई पशुपतिजाले सब चिज म तयारी गरेर पठाउँछु तर उहाँबाट फर्केपछि पनि म कहीँ गएछ भने उहाँ आउने टाइम भयो अब उहाँलाई मैले औषधिको टाइममा चाहिँ मैले खुवाउनु पर्ने दिनुपर्ने काम गर्नुपर्छ भनेर म जता गए पनि म होइन यो अघि हामीले पुष्पा रञ्जित हजुरको श्रीमानसँग कुराकानी गर्दा उहाँले त तपाईँको यति धेरै प्रशंसा गर्नुभएको छ कि ऊ नभइदिएको भए म आज यो स्थानमा पुग्न सक्ने थिइनँ भन्नुभएको छ। हामी हाम्रा आदरणीय दर्शकहरूलाई पनि भन्न चाहन्छौँ कि हामीले विपना रञ्जितलाई यो ठाउँमा ल्याउनको लागि ट्र्याक मात्रै बनाएका थियौँ। वास्तवमा रियालिटी चाहिँ के थियो भने पुष्पा रञ्जितले भन्नुभएको थियो यदि मेरो साथमा विपना थिएन भने म पक्कै पनि आज धार्मिक अभियन्ता हुन सक्ने थिइनँ। मलाई 4 बजे बिहान उठेदेखिबाट 6 बजे पशुपति पुग्ने बेलासम्मको लागि पनि उसको पल पलको साथ छ। त्यति मात्र होइन आदरणीय दर्शकबिन हामीले पनि देखेका छौँ उहाँ धेरै अघि पुष्पा रञ्जित भजन गाउँदै बस्नुहुन्छ अनि पछि विपना रञ्जितै टिफिन बक्समा खाना बोकेर झोलाबाट बेला बेलामा चाहिँ काजु किसमिस झिक्दै लुसु लुसु खुवाइराख्नु भएको हुन्छ। हामीले उहाँलाई स्पोर्टमा जिस्काउने गरेका छौँ होइन कस्तो स्नेह हो यो भन्दा उहाँले भन्नुभएको छ गुरु उमेरको कारणले अनि व्यस्तताको कारणले उहाँले खानपिनमा ध्यान दिनुहुन्न त्यसैले पनि म श्रीमती भएको कारणले उहाँ जस्तो एउटा सामाजिक धार्मिक अभियन्तालाई मैले साथ दिनुपर्छ भनेर मैले यो उहाँको लागि आफ्नै हातबाट घरबाटै बनाएर ल्याएको भनेर उहाँले खुवाएको हामीले देखेका छौँ। यस अर्थबाट पनि एक धर्म पत्नीको भूमिका पूर्ण रूपमा उहाँले निभाउनु भएको कुरा त हामी तपाईँहरूलाई हामी आफै पनि सप्रमाण भन्न सक्छौँ। तर पनि आदरणीय दर्शकबिन व्यक्ति अगाडि हुँदाहुँदै हामीले उहाँलाई भनिराख्नु जरुरी छैन। उहाँले आफै भन्नुहुनेछ आफै गर्नुहुनेछ। मैले यी भनिरहेका कुरा के साँचो हुन् अब यसो छ उहाँलाई तपाईँले हामीले पनि देखिरहेका छौँ होइन यहाँ पनि त पशुपति जानुहुन्छ विभिन्न धार्मिक स्थलहरूमा जाँदा गुरुसँगै यहाँ पनि जानुभएको हुन्छ होइन धेरै भक्तजनहरूको बिचमा यहाँलाई पनि गुरुआमा भनेर धेरै सम्मान गरेको माया गरेको मानेको हामीले देखेका छौँ होइन त्यति बेला यहाँलाई कस्तो लाग्छ मेरो श्रीमानले ठिकै काम गर्नुभएको रहेछ राम्रो गर्नुभएको रहेछ देशको लागि राष्ट्रको लागि धर्मको लागि जस्तो लाग्छ कि तर यो बुढेसकालमा कतै नहिँडेर बुढाबुढी घरमा आनन्दले खाइपी गरेर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ यसलाई कस्तो लाग्छ मलाई चाहिँ अब त्यो बुढेसकालमा घरमा बसेर यसो गरौँ उसो गरौँ भने त्यो होइन हजुर उहाँले जति यो गर्नुभयो भक्तमा लाग्नुभयो मलाई एकदम खुसी छु हजुर तर किनभने जताततै गए पनि सँगै साथमा उहाँले लानुहुन्छ हजुर तर उहाँको किन स्वास्थ्यको लागि पनि ख्याल म गर्नुपर्ने मेरो दायित्व दायित्व हो हजुर किनभने त्यति नै नगर्दा त तर आज जे होस् अलिकति उहाँको स्वास्थ्य ठिक नभएको कारणले चाहिँ के होला कसो होला भनेर त मनमा त चिन्ता त हुन्छ श्रीमतीको उसले पनि त्यही कारणले मैले जहाँ गए पनि उहाँले थाहा पाओस् या थाहा नपाओस् म उहाँको लागि चाहिँ खाना तयारी गरेर चाहिँ म बोकेर चाहिँ हिँड्छु हजुर ए थाहा नपाए पनि लगिदिनुहुन्छ लग्छु म खाने बेलामा त थाहा पाउनुहुन्छ त्यति बेला मात्रै अनि मैले ल यो ल्याएछु तपाईँ खानु टाइम भएन मेडिसिन लिनु टाइम भएन भने म उहाँलाई सोध्छु र औषधि खुवाउँछु टाइममै हजुर त्यति गरिराखे उनीहरूले आज कसैले पनि यो मान्छे रोगी भनेर कसैले पनि भन्दा पनि सकेन हजुर त्यति गरेर चाहिँ मैले राखेको छु कि अब पुष्पलाई साँच्चै उहाँले थाहै नपाइकन नढाँटी भनिदिनुहोस् त तपाईँलाई थाहा छैन उहाँले टिफिन बक्समा लगेर भोक लागेको बेला चट्ट खाना झिकेर यो चाहिँ खानुहोस् त तपाईँको खाना खाने बेला औषधि खाने बेला भयो भन्दाखेरि पुष्पलाई त्यो भित्रैदेखि एक किसिमको ओहो भनेको त्यो एउटा हुन्छ नि माया भन्छ नि कस्तो आउँछ होला त्यो त्यो देखाइदिनुहोस् न होइन हेरौँ हामी पनि सुन्नुहोस् न कस्तो छ भने कहिले कहिले अब मलाई त पशुपतिबाटै बाहिर जानुपर्ने हुन्छ हजुर अनि अब 7:30 बजे 8 बजे गएको हुन्छ उसलाई बोलाएर भ्याउँदिनँ हजुर उसलाई बोलाएर भ्याउँदैन ल तिमी चाहिँ 8 बजीतिर पुग्नु है त्यो फलान ठाउँमा जाने फलान ठाउँमा जाने फलान ठाउँमा भन्छु अहिले चाहिँ म 6 बजे 5:15 बजी जब यहाँ पुग्दाखेरि उसले अब मलाई चाहिने इन्जेक्सन प्लस अनि औषधिहरू मेटफर्मिन 850 mg इन्जेक्सन आदि लिएर ऊ आफै पुग्याउँछ मलाई थाहा छैन मैले बिर्सिकाउँछु उसले त चाहिँ नि उमेर गऱ्यो कि अब म 70 वर्षको पुगेँ उमेर गऱ्यो कि म बिर्सिन्छु अनि उसले सम्झाइदिएपछि अनि मलाई चाहिँ त्यो नै अमृत सरह हुन्छ मेरो लागि हजुर है त्यहाँ नै माया झल्किन्छ जिन्दगी झल्किन्छ। अब विभिन्न म्याम यहाँलाई अब योभन्दा बढी के भनौँ तपाईँको श्रीमानले भन्नुभएको छ त्यति बेला मलाई अमृतसरी हुन्छ तपाईँको हात नै अब त्यहाँ यति पवित्र भयो तपाईँको साथ नै यति पवित्र भयो त्यो सायद
आफ्नो श्रीमानले यत्रो मिडियाको अगाडि विश्वभरबाट यो च्यानल हेरिराख्नु भएको र विश्वभरका नेपाली भाषा साहित्य संस्कृति बुझ्ने नेपाली भाषा बुझ्नेहरूले विश्वभरबाट हेर्नु भएको यो च्यानलमा यसरी उहाँले ओपनली यो कुरा भनिदिनु भएको छ। हामी तपाईँलाई चाहिँ धन्यवाद पनि भन्छौँ, आभार पनि व्यक्त गर्छौँ। एउटा श्रीमानको लागि कति पवित्र नारी हुनुहुँदो रहेछ भन्ने कुरोको लागि यहाँलाई हामी धन्यवाद पनि ज्ञापन गर्छौँ। हामीले सुनेका छौँ र यथार्थ पनि हो नि, प्रत्येक सफल पुरुषको पछाडि उसलाई सफल बनाउन चाहिँ एउटी नारीको जति हात हुन्छ सँगसँगै सङ्घर्ष पनि हुन्छ भनिन्छ। सङ्घर्ष चाहिँ कति गर्नुभएको छ? सङ्घर्ष त अब सङ्घर्ष गरे अनुसार त अहिलेसम्म क्वालिफाई भयो। त्यति गरेर नि अझ पनि उहाँको चाहिँ यो भन्दा पनि बढी प्रगति भएर जाओस्, मलाई यही खुसी छु। हजुर, सबै भक्तजनहरूले चाहिँ अहिले पनि कति माया गरेछ त्यति नै माया गर्नुहोस्। बढी भक्तजनहरूले पनि माया गरोस्। ल उहाँलाई चाहिँ जहिलेसम्म पनि मैले सकेसम्म म साथ दिन्छु, दिन सकौँ। हजुर, त्यही हो मलाई खुसी। अरू त लामो कुरा भन्ने भने त अब होइन, यहाँलाई त हामीले लामो बोल्नै दिएनौँ, किनभने यहाँले धेरै लामो कुराहरू राखिरहँदा उहाँको चाहिँ यो माया स्नेहका धेरै कुराहरू भनिरहँदा भोलि पुष्प गुरुले भइको म त बुढीसँग घरमै बस्छु पशुपति जान्न भनिदिनु भयो भने उहाँको त्यो अमृत वचनहरू कसरी सुन्ने हामीले? त्यसैले धेरै फुर्काउनु भएन हजुर। ए बस्नु दिनुहुन्न, लखेट्नुहुन्छ है, किनभने त्यहाँ जाँदाखेरिको आनन्द, त्यहाँको स्वास्थ्य अनि मान्छेहरूको बिचमा पाएको प्रतिष्ठा, मान सम्मान, इज्जत होइन, यो कुराले सबभन्दा ठुलो कुरा त माया। तर मलाई जहाँसम्म लाग्छ, जहाँ गए पनि जताततै भजनतिर लागे पनि आफ्नो समयमा चाहिँ खान एउटा चाहिँ त्यति चाहिँ भन्नुहुन्छ, किनभने त्यति गरेन भने उहाँको सुगर तुरुन्तै डाउन हुन्छ। त्यतिखेर चाहिँ अलिकति खुवाउने बेलामा चाहिँ उहाँ रिसाउँछ। यहाँ यस्तो भइराखेको बेलामा खाऊ भने कराउनु भने, तर भए पनि किन उहाँको बानी थाहा पाएर आफू चुप्प लाएर खुवाउनुहुन्छ। भनेपछि उहाँ त यसो नि त, उहाँ त भजन लेख्नुहुन्छ, भजन गाउनुहुन्छ अनि भजनै खानुहुन्छ, भात खान बिर्सनुहुन्छ। त्यति बेला साथ चाहिन्छ श्रीमती विपिनाको, होइन त? अनि त्यति गरेर खाएपछि अलिकति उहाँको पनि सास जो होस् त्यो भएपछि अहिले चाहिँ राम्रो पनि खुसी लाग्छ। हजुर, खुसी लाग्छ। हामीले अब गुरुआमा यहाँलाई अब यो कुराकानीको क्रममा हामीले यहाँलाई अलिकति रमाइलो वातावरण बनाउन पनि केही कुराहरू भन्यौँ। यदि हामीले बढी भनेका रहेछौँ भने हामी क्षमा पनि माग्छौँ यहाँसँग। तर हामीले बाहिर जति सुनेका छौँ त्योभन्दा बढी आफ्नै आँखाले पनि देखेका छौँ। यहाँले आज पशुपतिको प्राङ्गणमा पुष्प रञ्जितलाई 6 बजेदेखि उभ्याएर विभिन्न मठ मन्दिरमा पुगेर भजन कीर्तन गरेर धर्म संस्कार संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्नको लागि त्यत्तिकै पुष्प रञ्जित भएका हुनुहुन्न उहाँ। त्यसमा तपाईँको साथ सहयोग र समर्पण सँगसँगै तपाईँको योगदान कम्ती छैन भन्ने कुरा हामी आफै पनि देखेका छौँ। हाम्रो तर्फबाट पनि यहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र अब जाँदा जाँदै सृजना समृद्धि हाम्रो च्यानल छ, यो च्यानलले विश्वभरि नेपाली भाषा र संस्कृतिलाई, धर्मलाई संरक्षण र सम्वर्धन गर्नको लागि काम गरिएको छ। जाँदा जाँदै हामीले केही सोध्न बाँकी रहेका कुरा, भन्न बाँकी रहेका कुरा छन् भने भनिदिनुहुन्छ कि? होइन, अब सोध्नु त जुन चाहिने हो त्यो कुरा तपाईँले चाहिँ मलाई भनिहाल्नुभयो, तर मैले पनि त्यसको चाहिँ एन्सर दिइहालेँ। हजुर, तर के भने अब भन्नुपर्ने त केही छैन। जुन तपाईँहरूले जुन सोध्नुभयो त्यो चाहिँ इन्टरभ्यू दिएकोमा चाहिँ यो सबैलाई चाहिँ चित्त बुझ्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भनेर म यही हाम्रो कुरा सुनिदिनुहोस्। तपाईँहरू मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। धेरै नै हजुर, यस्तै गरेर तपाईँहरूले समय समयमा चाहिँ यसो गरेर इन्टरभ्यू लिन आउनुभयो भने हामी समय दिन पाएपछि हामीलाई एकदम खुसी लाग्छ। कुनै कुरा बिर्सेछ भने त्यो कुरालाई हामीले पछि मिलाएर राख्न पाइन्छ। त्यही कारण हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हजुर, अब यहाँ भाग्न पाउनुहुन्न किनभने हामीले पुष्प गुरुको एउटा क्लिप राख्ने बेला हुँदैछ। आदरणीय दर्शकवृन्द, अहिले हामीले बिचमा तपाईँलाई अनुत्पादक नहोस् र तपाईँलाई यो कार्यक्रम हेरिरहँदाखेरि भागेर अन्त नजानुहोस् अनि तपाईँलाई भात पकाउन बित्यो, पढ्न बित्यो, बाहिर जान बित्यो भनेर हामीलाई नछोड्नुहोस् भन्ने उद्देश्य पनि राखेर हामीले उहाँहरूसँग श्रीमान श्रीमती बिचको यो स्नेहलाई, प्रेमलाई, सद्भावलाई अलिकति अर्कै ढङ्गबाट प्रस्तुत गर्यौँ। यो प्रस्तुत गर्ने क्रमका केही वाक्यांशहरू अनि केही पनहरूलाई अलिक छुच्चियाई प्रवृत्ति हो जस्तो यहाँलाई लाग्यो भने म आफू पनि यहाँको अगाडि एकदमै यहाँलाई नमन गर्दै क्षमा याचना गर्छु। र सँगसँगै अब मैले अघि पनि भने अहिले मेरो साथमा विपिना रञ्जित हुनुहुन्छ, त्यसै गरी मेरो साथमा पुष्प रञ्जित हुनुहुन्छ, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ र सँगसँगै मलाई अहिले साथ दिइरहनु भएको छ यो सृजना समृद्धिको अर्को एउटा सारथी
सरस्वती गौतम पनि मेरो सँगसँगै हुनुहुन्छ। उहाँलाई म देखाउन सक्दिनँ किनभने क्यामेरा उहाँको हातमा छ। र यो हुँदै पनि अब तपाईँलाई हामीले धेरै कुरा भन्यौँ। पुष्परञ्जितको मिठो आवाज छ, सुरिलो आवाज छ, उहाँको भजनमा संस्कृति बोल्छ, संस्कार बोल्छ। अनि उहाँ पशुपतिनाथको प्राङ्गणमा चाहिँ सयौं भक्तहरूबाट घेरिएर बस्नु भएको हुन्छ। यी धेरै कुराहरू भन्यौँ। जसले पुष्परञ्जितलाई चिन्नुहुन्छ, चिनिसक्नु भएको छ, जसले चिनिसक्नु भएको छ उहाँले यो कुरा सुन्नै पर्दैन, सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। जसले आज पहिलोचोटि पुष्परञ्जितलाई हेर्दै हुनुहुन्छ भने उहाँलाई अनुरोध गर्न चाहन्छु, पुष्परञ्जितको भजन उहाँकै शब्दमा एक टुक्रा राख्ने यहाँसँग अनुमति चाहन्छु। र गुरुलाई म अनुमति पनि माग्छु। र अब हाम्रा दर्शकहरूलाई, हजुरका भक्तहरूलाई, हिन्दू धर्म र संस्कार संस्कृतिको माया गर्नेहरूलाई यहाँबाट एउटा भजन सुनाइदिनुहुन्छ कि? कस्तो जोगी आयो, कस्तो जोगी आयो, पिछा दिँदा नलिने कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, पिछा दिँदा नलिने कस्तो जोगी आयो। नन्दजीको आँगनमा अलका जगायो, नन्दजीको आँगनमा नन्दजीको आँगनमा अलका जगायो, नन्दजीको आँगनमा अलका जगायो। डम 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 डमरू बजायो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, पिछा दिँदा नलिने कस्तो जोगी आयो। साँढे माथि चढेको त्रिशूल भिरेको, साँढे माथि चढेको साँढे माथि चढेको त्रिशूल भिरेको, शिरको चन्द्रमा चम चम चम्केको, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, इच्छा दिँदा नलिने कस्तो जोगी आयो। बाघ छाला बेरेको, हात्ती छाला ओढेको, बाघ छाला बेरेको, बाघ छाला बेरेको, हात्ती छाला ओढेको, अङ्गभरि विभूति खरानी घसेको, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, इच्छा दिँदा नलिने कस्तो जोगी आयो। बालकृष्ण देखेर मुसु मुसु हाँसेको, बालकृष्ण देखेर बालकृष्ण देखेर मुसु मुसु हाँसेको, शिरको गङ्गा जलले अभिषेक गरेको, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, पिछा दिँदा नलिने कस्तो जोगी आयो, पिछा दिँदा नलिने कस्तो जोगी आयो। हजुर, अब भर्खरै यहाँको सुमधुर आवाज सुन्ने मौका मिल्यो। मलाई आशा छ हाम्रो सिर्जना सम्बन्धी च्यानल हेरिराख्नुभएका दर्शकहरूलाई पनि यहाँको आवाज मनपर्छ होला। यो सुरिलो आवाजको लागि र त्यो आवाज मात्रै नभएर तपाईँले गाइरहेको भजनमा त सन्देश छ, यथार्थ विवरण छ, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यहाँलाई प्रणाम पनि गर्दछु। र अब यसपछि हामी अब
छुटिने अवस्थामा पुगिसकेका छौँ। हाम्रो समय पनि लगभग सकिसकेको छ। जाँदा जाँदै हामीले तपाईँलाई भन्नुपर्ने अथवा तपाईँले हामीलाई राख्नुपर्ने र हाम्रा तपाईँका भक्तजनहरूलाई सुनाउनु पर्ने केही कुराहरू बाँकी छन् कि के भन्न चाहनुहुन्छ? मलाई त के छ भने भक्तजनहरूले जति मलाई माया गर्छ म त्यत्तिकै भक्तजनलाई पनि माया गर्छु। हजुर। र तपाईँले अचानक कहाँबाट यो मेरो रामकुटीमा यहाँहरू पाल्नुभयो र म आफै आश्चर्यमा परेको थिएँ कि यसरी आएर अचानक मेरो इन्टरभ्यू पत्तसँग इन्टरभ्यू लिनु र यहाँ आएर मतलब सरप्राइज, आई एम सरप्राइज। त्यसैले दाने दाने पे लिखा होता खाने वाले को नाम भनेपछि कहाँ कहाँबाट आज मैले यो इन्टरभ्यू दिन पाउँदाखेरि म ज्यादै आफूले अझै एकदम हर्षित भएको छु, खुसी भएको छु। त्यसैले तपाईँको यो समृद्धि चाहिँ नि सृजना समृद्धिको चाहिँ नि उसमा चाहिँ नि हेर्नुहुने राष्ट्रिय तथा अन्तर्राष्ट्रियका मेरा मित्र बन्धुहरू हरूले चाहिँ नि जस्तै अमेरिका, क्यानाडा, पोर्चुगल र लन्डन, इजरायल र अन्य ठाउँमा फ्रान्समा बस्नुभएका मेरा प्रिय मित्र दाजुभाइ दिदीबहिनीहरू यी हेरेर यसमा चाहिँ यहाँले सब्सक्राइब गर्न नबिर्सनु होला र लाइक गर्न नबिर्सनु होला भन्ने चाहिँ म यहाँहरूप्रति र यहाँ पाल्नुहुने हाम्रा चाहिँ नि पत्रकार बन्धुहरूमा म नमन गर्दछु कि पुनः मेरो कुनै गल्ती भएमा यसै माध्यमबाट मलाई क्षमा चाहन्छु। म एउटा गुरु र म पशुपति गुरु, तर यहाँ चाहिँ म गुरु होइन, यहाँकै सहभागी साथी हो। हामी यही सम्झौँ र समय कुलमेलामा अवश्य पनि आएर मेरो रामकुटीमा आएर चाहिँ नि तपाईँहरू जलपान गर्न सक्नुहुनेछ। जल भनेर चाहिँ नि तपाईँले चाहिँ नि पानीसम्म त खान सक्नुहुन्छ नि। त्यसैले म त्यसको लागि तत्पर म चाहिँ नि नमन गर्दछु। जय भोले। जय भोले शम्भु। आदरणीय दर्शकबिन, हामीले धार्मिक अभियन्ता, भजन पारखी मात्र होइन, भजन लेखक, भजन गायक, साहित्यिक अभिरुचि भएको व्यक्तित्व, समाजसेवी व्यक्तित्व पुष्प रञ्जितसँग हामी कामको सिलसिलामा डुल्ने घुम्ने क्रममै उहाँको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 21 अन्तर्गत रहेको मञ्जुश्री टोलमा पुगेर उहाँकै घरमा एक्कासी पसेर उहाँकै घरको प्राङ्गणमा यो भलाकुसारी गर्यौं। तपाईलाई यो कार्यक्रम समग्रमा कस्तो लाग्छ र विशेष गरी आजको यो भिडियो, आजको यो कुराकानी तपाईलाई प्रेरणादायी छ या छैन, कस्तो लागिरहेको छ, हामीलाई प्रतिक्रिया पठाएर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। सँगसँगै मेरा आदरणीय दर्शकहरू, समादरणीय दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा पशुपतिनाथ पनि तपाईँ हो अनि हाम्रा पार्वती माता पनि तपाईँ हो। किनभने यदि तपाईँले हामीलाई साथ सहयोग दिनु भएन भने हामी हाम्रो लक्ष्यमा पुग्दैनौँ। हाम्रो लक्ष्य भनेको माटोको माया हो, राष्ट्रको माया हो अनि हाम्रो धर्म, संस्कार र संस्कृतिको जगेर्ना र प्रवर्धन हो। हामीले लिएको यो पवित्र उद्देश्यमा तपाईले साथ दिनुभयो भने तपाईको पनि योगदान रहनेछ। यो माटोको लागि, यो राष्ट्रको लागि, यो संस्कार संस्कृतिको लागि, नेपाली भाषा र साहित्यको लागि। त्यसैले मलाई आशा छ, मलाई विश्वास छ र तपाईलाई मन पर्छ र पर्यो भने मात्रै पक्कै पनि हाम्रो च्यानल सिर्जना समृद्धिलाई सब्स्क्राइब गरिदिनु हुनेछ, यो भिडियोलाई शेयर गरिदिनु हुनेछ र भिडियोभित्र पसेर हेरेर सुनेर बल्ल कमेन्ट गरिदिनु हुनेछ। तपाईले प्रतिक्रिया दिनुहुनेछ। तपाईको प्रतिक्रियालाई हामीले सञ्जीवनी बुटी मानेर आगामी कार्यक्रममा सुधारका गतिविधिहरू ल्याउनेछौँ र तपाईको अपेक्षा अनुसार सिर्जना समृद्धि च्यानललाई तपाईँ सबैको साझा च्यानलको रूपमा विकास गर्नेछौँ। यिनै प्रतिबद्धताहरू जाहेर गर्दै अर्को कार्यक्रममा पुनः उपस्थित हुने र नयाँ विषय, नयाँ ऊर्जाका साथ आउने बाचा गर्दै म तपाईको साहित्य र सञ्चारको साथी राजन न्यौपाने र मेरो सहकर्मी मित्र जो तपाईलाई प्रत्येक पल पलमा सिर्जना समृद्धि मार्फत साथ दिइरहनु भएको छ, सरस्वती गौतम लगायत हामी दुवैजना र समग्र रूपमा आजको हाम्रो घुम्दा घुम्दै पुगिएको अतिथि धार्मिक अभियन्ता पुष्प रञ्जित र उहाँकै घरमा उहाँकै अर्धाङ्गिनी उहाँको धर्मपत्नी विपना रञ्जित सहित हामी समग्र टिम र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण हाम्रा मित्रहरू, प्राविधिक साथीहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईबाट अर्को कार्यक्रमसम्मको लागि म छुटिन चाहन्छु। तपाईको सम्पूर्ण समय उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिमय भएर बितोस् यही कामनाका साथ बिदा हुन्छु। नमस्कार। जय साहित्य, जय पशुपतिनाथ।